आज हामी नेपाल भाषामा पार्किङको बारेमा कुरा गर्न गइरहेका छौं। यो काठमाडौँ महानगरपालिकाले अहिले जहाँ पाए त्यही पार्किङ गर्न नदिएको मलाई एकदम राम्रो लागेको छ, एकदम खुसी लागेको छ। हुन त अब कोही कोही मान्छेलाई चाहिँ एकदम रिस उठ्ला मैले यो भन्दाखेरि, तर यो रिसाउनु पर्ने जरुरी छैन, किनभने कुनै ठाउँमा पार्किङ गरेर 2-4 पाइला हिँड्दाखेरि तपाई आफैलाई राम्रो हो, तपाईको आफ्नै स्वास्थ्य राम्रो हुन्छ। तपाई न्यूरोडको व्यापारी होस् या तपाई न्यूरोडमा सामान किन्न आउने मान्छे होस्, तपाईले 2-4 पाइला हिँड्दाखेरि केही घाटा हुँदैन, उल्टा तपाईलाई स्वास्थ्यमा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। काठमाडौँ महानगरपालिकामा बालेन शाह आउन अगाडि यस्तो अव्यवस्थित थियो कि बाटोमा हिँड्न पनि यति गाह्रो हुने, फुटपाथ त्यही राखिरा हुन्छ, पार्किङ त्यही हुन्छ, मान्छेहरू त्यही सस्तोमा भन्ने कराइरा हुन्छ, यति भिडभाड, यति गाज्याङ गुजुङ गन्जागोल हुन्थ्यो। मलाई यस्तो दिक्क लाग्थ्यो। एक टाइम त मैले काठमाडौँ छोडेर जाने सोच नै बनाइसकेको थिएँ। मलाई काठमाडौँ यस्तो भिडभाड, बाटोमा यस्तो निस्किँदाखेरि पनि यस्तो भिडभाड गन्जागोल अल्छी लाग्ने, कहीँ जानुपर्ने भयो भने पनि त्यो गाह्रो हुने। हुन त म काठमाडौँकै मान्छे हो, अब काठमाडौँमै जन्मेको हुर्केको, अब बाजे बराजु पनि अब सबै काठमाडौँमा, आफन्तहरू सबै काठमाडौँमा, काठमाडौँ बाहिर अब खासै छैन मेरो आफन्तहरू, अब सबै काठमाडौँमा भएकोले काठमाडौँ छोडेर जान पनि अलिकति गाह्रो र मलाई भिडभाड अव्यवस्थित देखेर काठमाडौँ एक टाइम चाहिँ छोडेर जाउँ, अलिकति काठमाडौँ भन्दा पर अलिकति शान्त ठाउँमा, अलिकति भिडभाड कम भएको ठाउँमा, अलिकति वेल म्यानेज त्यस्तै हो, अब अलिकति भिड कम भएको ठाउँमा जाउँ जस्तो लागेको थियो। र अहिले चाहिँ काठमाडौँमा हिँड्नलाई चाहिँ सजिलो छ, असोजमा हिँड्नलाई पनि सजिलो छ, न्यूरोडमा हिँड्नलाई पनि सजिलो छ, पहिला भन्दा धेरै राम्रो भएको छ। अहिले त मलाई नगर प्रहरी देखियो भने पनि नमस्ते गरौँ जस्तो लाग्छ, किन त्यो मेरो मनमा एउटा रेस्पेक्ट छ नगर प्रहरी प्रति, काठमाडौँ महानगरपालिका प्रति, काठमाडौँ महानगरपालिकाको पुरै टिम प्रति मेरो मनमा एउटा रेस्पेक्ट छ, किनभने उहाँहरूले राम्रो काम गर्नुभएको छ। काम नगरिकन तलब पचाउन पनि सक्नुहुन्थ्यो, तर उहाँहरूले काम गर्नुभएको छ। अब एउटा सेन्टेन्स बनाएको छु मैले, जहाँ पाए त्यही पार्किङ गर्नु हुँदैन। हुन त अहिले व्यवसायीहरूले पार्किङले गरेर व्यापारमा समस्या पर्छ भन्ने कुरा पनि गरेको मैले सुने, तर अब बिस्तारै त्यो बानी हुन्छ। एकैचोटि अब त्यो झट्ट कहिले नसुनेको कुरा आउँदाखेरि अलिकति अब अप्ठ्यारो जस्तो हुन सक्छ, तर बिस्तारै त्यो मेरो विचारमा बानी हुन्छ। अब नयाँ नयाँ ठाउँमा पार्किङ पनि खुल्ला, खासमा त अब त्यो घरपेटीले महिनाको अब लाखौं भाडा लिइरहेको हुन्छ, पार्किङको व्यवस्था गर्ने त उसको, अब बिल्डिङमा पार्किङको व्यवस्था गर्ने उसको पनि जिम्मा हो। अन्डरग्राउन्ड पनि अब नछोडिकन अन्डरग्राउन्ड पनि भाडामा दिइरहेको हुन्छ। अब आफूले भाडामा दिइसकेपछि अब पार्किङको व्यवस्था गर्ने जिम्मेदारी त अब घरपेटीको पनि हो जस्तो लाग्छ मलाई। अब महिनाको 1 लाख, 2 लाख, 3 लाख, 4-5 लाख भाडा लिँदाखेरि चाहिँ नि हाँसी लिने, अनि पार्किङको फेसिलिटी आफूले प्रोभाइड गर्नु पर्यो भने चाहिँ नि अब महानगरपालिकालाई मात्र, सरकारलाई मात्र दोष दिएर पनि त्यो समस्याको समाधान चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब सरकारले पनि गर्न सक्यो भने त्यो राम्रो हो। अब गर्न सक्यो भने भन्दैमा अब कहाँ गर्ने त्यो पनि कुरा हुन्छ। अब ओपन स्पेस खासै छैन, अब टुनिखेलमा गर्ने कुरा गरे भने त्यहाँ ऐतिहासिक कुराहरू छ भन्ने कुराहरू उठेकोले त्यहाँ पनि अब अन्डरग्राउन्ड पार्किङ गर्न नदिने जस्तो कुरा गरेको छ। अब अलिकति गाह्रो नै छ सबै कुरा मिलाउनको लागि। हामी आफै जनताले पनि महानगरपालिकाको कामलाई अलि सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी ताल पर्यो भने नेतालाई मात्र गाली गर्ने, नेताले केही गरेन भन्ने, अनि हाम्रो थाप्लोमा आउँदाखेरि चाहिँ नि फेरि हामीले अब आफू पनि त्यही पारा गर्न चाहिँ अलिकति हुँदैन कि जस्तो लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ मेरो कुरा भन्नु होला, राम्रो नराम्रो। अब तपाईहरुको पनि अब त्यस्तै समस्या छ, पार्किङको समस्या छ भनेदेखि अब तपाईहरुलाई के कस्तो लाग्छ भन्नु होला। महानगरपालिकाले गरेको यो काम तपाईलाई कस्तो लाग्छ भन्नु होला। अब यसको लागि न्यन ला था पार्किङ या मज्यू, अर्थात जहाँ पाए त्यही पार्किङ गर्नु हुँदैन। न्यन ला था अर्थात जहाँ पाए त्यही। महानगरपालिकाले राम्रो काम गरेको छ। महानगरपालिका बालाउ ज्या यागुदु। महानगरपालिका बालाउ ज्या यागुदु। बालाउ ज्या अर्थात राम्रो काम, यागुदु अर्थात गरेको छ। त्यस्तै गरी अर्को सेन्टेन्स, पार्किङ नभएको ठाउँमा हिँडेर जानु शरीरको लागि राम्रो हो। पार्किङ मरु अथवा
मधु, कसैले मधु पनि भन्छ, कसैले मरु पनि भन्छ। हामीले चाहिँ यहाँ अब बोलचालमा मरु नै भन्छौँ। पार्किङ मरु थ्या न्यासी वन्यु मयु लागि बाला। पार्किङ मरु थ्या न्यासी वन्यु मयु लागि बाला। मरु थ्या अथवा मधु थ्या भन्नाले नभएको ठाउँमा, न्यासे वन्यु भनेको हिँडेर जानु, मयु लागि भन्नाले शरीरको लागि राम्रो हो अर्थात् बाला। अनि कसैले यस्तो पनि भन्ला, अब राम्रो हो भने मात्र भनेर के गर्नु, टाइम पनि हुनु पर्यो, मेरो टाइमै छैन भन्ला। यस्तै कुरा हुँदाखेरि मेरो साथीको एउटा कुरा सम्झे। मेरो साथी चाहिँ नि अब योगा टिचर, मोटिभेसनल स्पिकर अनि ऊ एस्ट्रोलोजर पनि हो, मल्टी ट्यालेन्टेड साथी हो ऊ मेरो। अनि त्यही साथीले गीता जुन हाम्रो धार्मिक ग्रन्थ छ त्यो गीता बुक पुरै कण्ठ गरेको छ। ऊ मेमोरी टिचर पनि हो। अनि उसले अब कुनै पनि किताबहरू, कुनै पनि मोटो मोटो किताबहरू कसरी कण्ठ गर्ने भन्ने कुराहरू उसले सिकाउँछ। एकदम मल्टी ट्यालेन्टेड साथी हो मेरो। उसको नाम विदुर फुयालो। उसले भन्थ्यो कि अब मान्छेहरूले योगा गर्नलाई मसँग टाइम छैन टाइम छैन टाइम छैन भन्छ, आधी घण्टा योगा गर्नलाई पनि टाइम छैन भन्छ, 15 मिनट टाइम योगा गर्नलाई पनि टाइम छैन भन्छ। अनि हस्पिटलको बेडमा पछि बिरामी भइसकेपछि 2-3 महिना थला परेर सुत्नलाई चाहिँ कहाँबाट टाइम आउँछ, 2-3 महिना उसलाई बिरामी हुँदाखेरि हस्पिटलमा बस्नलाई चाहिँ कहाँबाट टाइम आउँछ भन्थ्यो। त्यस्तै हो, अब हामीले टाइम भन्ने कुरा म्यानेज गर्नुपर्छ। आफूले आफूलाई टाइम दिएन भने अब त्यो पैसा कमाएर यताउता दौडादौड गरेर मात्रै के गर्ने। त्यसैले मलाई त अब यो नगरपालिकाले जुन पार्किङ गर्न नदिएको छ, जहाँ पाए त्यही पार्किङ गर्न नदिएको, पार्किङ गर्न नदिएको भन्दा पनि त्यो अब बाटोमा पार्किङ गर्नेको त कुरा हुँदैन जस्तो लाग्छ मलाई पनि। बाटो भनेको त मान्छे हिँड्नलाई, गाडी हिँड्नलाई हो, पार्किङ गर्नलाई त होइन। तर अब मान्छेले भोग्दै आएको सुविधा अब चट्ट काट्दाखेरि त अलिकति मान्छेलाई चित्त दुखे जस्तो, रिस उठे जस्तो त अलिकति असुविधा भएको जस्तो त हुन्छ। तर बिस्तारै बानी पर्छ जस्तो लाग्छ। यो काममा चाहिँ हामीले सबैले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। अब दिनदिनै त्यही पसलमा आउने मान्छेहरूलाई त्यही पसल भएको मान्छेहरूलाई चाहिँ अलि असुविधा त हुन्छ, तर बिस्तारै स्वास्थ्य पनि राम्रो हुन्छ जस्तो लाग्छ। अब पेट अलिकति कट्ला कि दिनदिनै हिँड्दाखेरि। तपाईँलाई महानगरपालिकाको काम कस्तो लागेको छ कमेन्ट गर्नुहोला। थ्याङ्क यू। शुभ।